नमस्कार, गुड इभिनिङ रेडियो कान्तिपुर, रेडियो राष्ट्रको यहाँहरू सुन्दै हुनुहुन्छ, म राजेश पाण्डे। यो म्युजिक लाउन्ज हरेक शनिबार साँझ 5 बजेको कान्तिपुर डायरी पछि 6 बजेसम्म यहाँहरूले सुन्दै आइराख्नु भएको छ। प्रायोजक daraz.com.np र म्युजिक लाउन्जमा म्युजिक फ्रिटर्निटीबाट विभिन्न सर्जक स्रष्टा हामीसँग हुनुहुन्छ र उहाँहरूसँग बसेर हामी कुराकानी गर्छौँ। यो 1 घन्टासम्म साँझ 6 बजेसम्म र उहाँहरूसँग सम्बन्ध राख्ने विभिन्न मिठा गीत सङ्गीत पनि हामीले सुनाउने गरेका छौँ। र यो लामो समयदेखि चलिराखेको म्युजिक लाउन्जमा यति धेरै सर्जक स्रष्टा आइसक्नुभयो र जसमध्ये आज जोसँग म कुराकानी गर्दैछु उहाँसँग भेट नै मेरो झन्डै 13 वर्षपछि हुँदैछ र त्यस यता उहाँलाई बिचमा उहाँको गीत सङ्गीतको साथमा कहिल्यै भेटिएन र आज भने उहाँको गीत सङ्गीत उहाँले नयाँ एल्बम लिएर आउनु भएको छ। यही सिलसिलामा यही प्रसङ्गमा उहाँसँग भेट भयो। यदि तपाईँ 13-14 वर्ष अगाडिको गीत तपाईँलाई थाहा छ, त्यो टाइमको गीतहरू 10 वर्षभन्दा उता को नेपाली पप गीतहरू स्पेसली तपाईँलाई थाहा छ भने तपाईँले उहाँलाई चिन्नुहुन्छ, उहाँको गीत सुनेको हुनु पर्छ। तर तपाईँ अलिकति यतातिरको पर्नुभयो भने चाहिँ उहाँको गीतहरू त्यति धेरै नसुनेको पनि हुनसक्छ। तर केही छैन, एकजना गायिका जसले त्यतिखेर स्टोरी भनेर एल्बम निकाल्नु भएको थियो र अहिले चाहिँ आफ्नै नाममा एल्बम निकाल्नुभयो। एल्बमको नाम हो एन्जिला र उहाँको पुरा नाम एन्जिला गौचन र आज मसँग स्टुडियोमा उहाँ हुनुहुन्छ। उहाँसँगै कुराकानी गर्छु र उहाँको आवाजमा हामीले केही मिठा गीत सङ्गीत पनि यो साँझ 6 बजीसम्म सुन्दै जानेछौँ। एन्जिलाजी, सबभन्दा पहिला यो मेरो कार्यक्रममा स्वागत छ। 13 वर्ष तपाईँले यो भेटघाटको लागि किन लगाइदिनु भयो, कहाँ गयो 13 वर्ष? हजुर नमस्ते। सर्वप्रथम त अब यहाँ श्रोताहरू साथै अनि हाम्रो राजेशजीलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु र धेरै लामो समयपछि आए पनि मलाई धेरै माया गरिदिनु भएकोमा। त्यही त, झन्डै 13 वर्ष जस्तो भेटघाटै भएन। एकदमै धन्य, सोसियल मिडिया छ र देखिराख थिएँ मैले, काम गरिराख्नु भएको छ भन्ने। यो 13 वर्ष कहाँ हराउनु भयो, यो किन 13 वर्ष आएन? तपाईँलाई त एक किसिमबाट भनौँ न, अहिले सुन्ने कतिपय श्रोताले जसले तपाईँलाई चिन्नुहुन्छ उहाँहरू नै छक्क परिसक्नु भयो होला र बाँकी त तपाईँले सबै नयाँ श्रोतासम्म जाने हो। एकदम। कसरी बित्यो यो 13 वर्ष, कहाँ हराउनु भयो 13 वर्ष? अब यो 13 वर्ष कसरी बित्यो भन्ने कुरा चाहिँ अब कसरी ऊ हुन्छ भने म चाहिँ अलिकता 61 सालमा चाहिँ मैले यो जुन अ स्टोरी एल्बम चाहिँ निकालेको थिएँ, हजुर 61मा निकालेको थिएँ अनि 62, 63, 64 चाहिँ मैले अब जियोस यही एल्बमकोले चाहिँ कभर गरिरहेको थिएँ अनि त्यसपछि 65 सालदेखि चाहिँ मैले बिल्कुलै साइड लाग्यो मेरो म्युजिक फिल्ड चाहिँ अनि त्यसपछि चाहिँ अहिले आएर लगभग 13 वर्ष नै भनौँ हिसाब गर्दाखेरि दस वर्षभन्दा माथि यसो गरौँ न, एक दशक माथि के म्युजिक छोडेर त बस्न सकिएला जस्तो प्यासन हो नि तपाईँको, यो त आत्माले खोजेको कुरा हो, गाह्रो भएन यो 10-10 वर्ष 13-13 वर्ष 14-14 वर्ष? सधैँ म्युजिक प्रति चाहिँ म एकदमै मेरो एकदमै हुन्छ नि अब इच्छा। अब कसरी हुन्छ, अब त्यो म्युजिकलाई चाहिँ मैले कन्टिन्युटी दिन चाहिँ सकेन त्यति बेला, अब दिन्छु भनेर पनि मेरो अलिकता आफ्नै कामहरू विशेष अब मेरो आफ्नै व्यवसाय थियो अनि त्यसपछि म अलिकति सङ्घ संस्थामा पनि आबद्ध भएँ अनि त्यही सङ्घ संस्थामा आबद्ध पनि भएँ अनि त्यसपछि मेरो आफ्नै व्यवसायले गर्दा पनि म्युजिकलाई चाहिँ हल्का एउटा छुट्दै गयो, साइडमा चाहिँ बस्यो। र फेरि कस्तो हुने रहेछ भने समय बितेको पत्तै नहुने, समय बितेको पत्तै हुँदैन, सम्झेर ल्याउँदाखेरि ए 10 वर्ष भएछ, 12 वर्ष भएछ, सबै उस्तै छ कि जस्तो लाग्छ तर खासमा त्यस्तो हुँदैन, सब चेन्ज भएर गइसकेको। तपाईँले झट्ट हेर्दाखेरि अहिले एल्बम लिएर आउँदाखेरि चेन्ज भएको कुराहरू के पाउनुभयो? अहिले चेन्ज चाहिँ मलाई कस्तो लाग्यो भने एक हिसाबले मलाई खुसी पनि लागेछ होइन, अब पुरानो मिडिया अब जस्तै एफएमहरूमा अब जस्तै राजेशजी जस्तै अब समकालीन साथीहरू मैले भेटेको पनि छु उहाँहरूबाट पनि अलिकति प्लस पोइन्ट र कतिपय एफएम च्यानल अब अहिले त सञ्जाल धेरै छ, टिभीहरू पनि म्याक्सिमम छ, अब त्यसपछि अनलाइन टिभी त त्यति बेला थिएन, अब एफएम र अनि त्यसपछि टिभी मात्रै थियो, एफएम नै त नयाँ कुरा थियो, नयाँ थियो। अब त्यति बेलाको समग्रमा जाँदा चाहिँ मलाई अहिले चाहिँ 10% चाहिँ मेरो साथीहरू हुनुहुन्छ त्यसै कारणले गर्दा पनि मलाई हल्का प्लस पोइन्ट चाहिँ भएको छ, तर अरू कुराहरूमा चाहिँ भास्ट डिफ्रेन्सै छ, जस्तै एकदमै सञ्जाल धेरै, अब जस्तै अब टिभीहरू पनि म्याक्सिमम् तपाईँको 40-50 वटा लोकल अब भनौँ न राष्ट्रिय अन्तर्राष्ट्रिय स्तर गरेर अब टिभी त्यस्तै रेडियो 100-150 भन्दा बढी, अब त्यही कारणले गर्दा अब सजिलो पनि छ र अप्ठ्यारो पनि छ। तपाईँले त्यो टाइमदेखि अब युट्युबको टाइमसम्म देखिराख्नु भएको छ, अब कसरी श्रोतालाई रिलेट गराउँ भने तपाईँले जुन टाइममा गीत गाउन सुरु गर्नुभयो वा एल्बम ल्याउनु भयो 2061 सालमा, त्यो टाइममा चलेका कलाकारहरू तपाईँको कन्टेम्पररी सँगसँगैको साथीहरू को को थिए? त्यति बेलाको मेरो सँगसँगैको साथीहरू जस्तै अब फिमेलमा चाहिँ प्रश्न साक्य, मौसमी गुरुङ अनि जुना परसाई
अनि त्यसपछि एक दुई वर्षपछि चाहिँ हाम्रो रेशमा सुनुवार अनि त्यसपछि हाम्रो राई सर्कलको साथीहरू पनि हुनुहुन्छ, राधा राई, कला राई, अनि त्यसपछि बेनुका राई, उहाँहरू चाहिँ अब हामी सँगसँगै एक डेढ वर्षको फरकमा हामीहरू चाहिँ एल्बम निकाल्ने फिमेल। अनि त्यसपछि मेलमा चाहिँ अब जस्तै बाबु बोगटी, त्यसपछि अराज केशवहरू भयो, अनि अब एस कुमार दाईहरू चाहिँ अलिकति सिनियर हुनुहुन्थ्यो त्यति बेला, अनि उदेशहरू, उदेश श्रेष्ठ, भूगोल दाहालहरू, उहाँहरू अहिले हुनुहुन्न तर उहाँको पनि स्टुडियो खोलेर बस्नुभएको छ। जस हाम्रो अनि अविनाश घिसिङ, मैले नामै भन्न बिर्सेछु, मसँग जुन मेरो त्यति बेलाको एकदम चलेको गीतमा फिचरिङ गर्नुहुने अब अहिलेको अब हिपहप गायक, चर्चित गायक नै भनौँ, उहाँ थियो। अनि त्यसपछि प्रतीक थापाहरू, तर अझै कति नेपथ्यमा बस्नुभएको गायकहरू पनि हुनुहुन्छ, तर उहाँहरू चाहिँ योभन्दा अगाडिको गायक गायिकाहरू चाहिँ मेरो एकदमै समकालीन साथीहरू चाहिँ हुनुहुन्थ्यो। अब थाहा भयो तपाईँ कहिलेको हो भन्ने कुरा श्रोतालाई बताउनलाई पनि सजिलो भयो। र जुन गीतको बारेमा तपाईँले अलिक भर्खरै कुराकानी गर्नुभयो, अविनाश घिसिङलाई फिचर गरेर तपाईँले थाहा पाएँ यो गीत गाउनु भएको थियो, जुन गीतले त्यतिखेरको टाइममा तपाईँको आइडेन्टिटी पनि बनाएको थियो, श्रोताले तपाईँलाई चिन्थे, गाउँथे, कन्सर्ट हुन्थ्यो, सबैतिर तपाईँ जानुहुन्थ्यो, उनीहरूले पनि गाउँथे। यही गीत सुनौ, अलिकति नस्टाल्जिक पनि बनाऊ तपाईँलाई, अब पुरानो याद, यो गीत सुनाउँछु म, त्यसपछि एउटा ब्रेक लिउँ, र ब्रेकपछि फर्केर आउँदा हामी थप कुराकानी गर्छौँ। आज यसरी यति लामो समयपछि फेरि म्युजिकलाई कन्टिन्यू गर्नुपर्छ भनेर एन्जिला एल्बम ल्याउने एन्जिला गौचन आज मसँग स्टुडियोमा हुनुहुन्छ। यो कमिटमेन्ट देखिसकेपछि श्रोता तपाईँले पनि सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई। कम्तीमा यो एक घन्टा सुनेर रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। अझै पनि रेडियो कान्तिपुर सुनिराख्नु भएको छ, यो म्युजिक लाउन्ज, म राजेश पाण्डे, हरेक शनिबार साँझ 5 बजेको कान्तिपुर डायरी पछि 6 बजेसम्म यहाँले सुन्दै आइराख्नु भएको छ। प्रायोजक taraz.com.np। र आज जसरी हामीले हरेक हप्ता नेपाली गीत सङ्गीतको क्षेत्रबाट विभिन्न सर्जक स्रष्टालाई स्टुडियोमा निम्त्याउँछौँ, उहाँहरूसँग कुराकानी गर्छौँ, र 10 वर्षभन्दा माथि हराएर अहिले अचानक प्रकट हुने गायिका एन्जिला गौचन आज मसँग स्टुडियोमा प्रकट हुनु भएको छ, र उहाँसँग यहीँ नै भेट भयो यत्रो ग्यापमा पनि। के कुराले फेरि तपाईँलाई तानेर यहाँसम्म लिएर आयो? हुन त अफ एयरमा पनि कति धेरै कुराकानी गरिरहेको छौँ हामी त्यो टाइमको, तपाईँले मलाई पुरानो रेडियो कार्यक्रमहरू सम्झाइदिइराख्नु भएको छ, स्टुडियो सम्झाइदिइराख्नु भएको छ, इन्टरभ्यूमा के भयो भनेर भनिराख्नु भएको छ, मैले त अलिअलि बिर्सेछु, तपाईँले भनेपछि सम्झेँ मैले के भएको थियो भनेर। के कुराले फेरि तपाईँलाई तानेर लिएर आयो? मलाई चाहिँ कस्तो, यो सङ्गीत भन्ने कुरा त्यतिसम्मको एउटा नसा हुँदो रहेछ होइन, जति बिर्स्यु भन्ने लागे पनि नबिर्सिने, अब एउटा सङ्गीत यत्तिकै पनि एकदमै हुन्छ नि नसा, त्यही भएर पनि होला मलाई नसाले नै छोडेन, सङ्गीतको नसाले। मैले आफ्नो अब भनौँ न अब 61 सालमा एल्बम निकालेँ, अनि त्यसपछि मैले 61, 62, 63, 64 सालसम्म चाहिँ कन्टिन्युटी दिएकै थिएँ। त्यसपछि मेरो यता चाहिँ एकदमै नेपथ्यमा चाहिँ बस्यो, त्यति बेला पनि मलाई एकदमै एकदमै मनमा चाहिँ एकदमै ऊ भइरहेको थिएँ कि कसरी हुन्छ, मैले के गर्ने, कसो गर्ने, मेरो समकालीनहरू कहाँ पुगिसक्यो, म कहाँ पुगेँ, मलाई एकदमै अताइराखेँ। तपाईँले लिएको नामहरू जति पनि सिङ्गर्सको नाम लिनुभयो नि, उहाँहरू त त्यसपछि तपाईँ चुप लागेर बस्दाखेरि पनि उहाँहरूको गीतहरू हिट हुन थाल्यो एकदमै होइन, उहाँहरू देश विदेश पनि जान थाल्नुभयो, अहिलेसम्म पनि उहाँहरू कतिपय कलाकार त व्यस्तै हुनुहुन्छ, त्यो देख्दाखेरि ओहो म किन यसरी बसिराखेको होला, एकदमै गिल्टी फिल चाहिँ हुन्थ्यो मलाई, म किन यसरी बसेँ, म किन यस्तो भएँ भन्ने पनि फिल हुन्थ्यो। तर म चाहिँ अलिकति सङ्घ संस्थामा आबद्ध भएको भएर कहिलेकाहीँ त्यो कुरालाई पनि बिर्सिदिँथेँ, तर मलाई एकदम रियलाइज चाहिँ हुन्थ्यो कि अब किन म सँगसँगैको साथीहरूसँग लागेन, म किन यस्तो भएँ भनेर मलाई सङ्गीतले चाहिँ एकदम तडफाइराख्थ्यो। तर पनि म कुनै दिन चाहिँ म गर्छु, फेरि पनि म कमब्याक हुन्छु भन्ने चाहिँ मैले कल्पना चाहिँ गरिरहेको थिएँ, र अहिले चाहिँ मैले अब एन्जिला एल्बम लिएर चाहिँ जोस कमब्याक भएको चाहिँ छु। म यो एन्जिला एल्बमको दुईवटा गीत अन्तिममा त म सुनाउँछु नै, तपाईँको भेटघाटहरू चाहिँ हुन्थ्यो त्यो बेलाको साथीहरूसँग म्युजिक? म यस्तो, म जति नै सङ्गीतबाट टाढा बसे पनि मेरो समकालीन साथीहरू अब मिडियामा भएको अब साथीहरूसँग चाहिँ हल्का फुल्का अब फोन अब फेसबुकबाट चाहिँ हाम्रो कम्युनिकेसन चाहिँ भइरहेको थियो, र उनीहरूले पनि किन यसरी बस्ने गर होइन, पहिला त्यति राम्रो अब एउटा एन्जिला गौचनको नाम चाहिँ त्यति बेला हल्का अब भनौँ न स्थापित चाहिँ थाहा पाएँ, अविनाश घिसिङ पनि यसमा हुनुहुन्छ, त्यो टाइममा तपाईँलाई चिन्थे, तपाईँको गीत सुन्थे, तपाईँलाई चिन्थे, तपाईँले सोच गर्नुहुन्थ्यो, मान्छेले गीत गाउँथे, गुनगुनाउँथे, तपाईँको पहिचान थियो मिडियामा, सबैतिर तपाईँ हुनुहुन्थ्यो। अघि मैले गीत बजाउँदाखेरि नस्टाल्जिक हुनुभयो, सबै याद आयो पुरानो एकदमै मलाई, अब राजजी त्यति बेला एचबिसी
एसबिसी एफएममा हुँदाखेरि इन्टरभ्यू बोलाउनु हुँदाको त्यो यादहरू पनि मलाई एकदमै आएको थियो होइन. मैले सम्झि पनि राख्थेँ तपाईँको त्यो इन्टरभ्यू त्यति बेलाको भनौँ न अब एन्जेला गौजनलाई चिनेको श्रोताहरूको एउटा भिड एकदमै त्यति बेला चाहिँ त्यो एउटा नबिर्सिने क्षण चाहिँ थियो. अहिले पनि मैले हजुरसँग अब सेयर गरेँ. अब जे होस् एन्जेला गौजनलाई त्यति बेला धेरै राम्रो चाहिँ फिडब्याक चाहिँ थियो. त्यही कारणले पनि खुसी लाग्छ र अहिले अब कमब्याक भएको छु. लेट्स सी अब के हुन्छ. राम्रै हुन्छ. एन्जेला एल्बमबाट दुईवटा गीत म सुनाउँछु तर त्यो दुईवटा गीत चाहिँ हाम्रो तेस्रो र चौथो गीतको रूपमा मैले राखिरहेको छु जसको तपाईँले प्रमोसन्स पनि गरिराख्नु भएको छ. त्यो पहिलो नजर यो पनि राखौँला र आजभोलि गाउँघरैमा यो दुईवटा गीत राखौँला. तर मलाई अझै फेरि पछाडि नै फर्केर जानु मन लागिरहेको छ. स्टोरी जुन 61 सालमा तपाईँले लिएर आउनु भएको थियो यो एल्बम, यसको थाहा पाएँ एउटा तार राख्यौँ हामीले, अर्को चाहिँ तिम्रो आँखा राजु लामालाई फिचर गराउनु भएको थियो यसमा. त्यति बेला नै मैले अहिले यो गीत पनि फेरि एन्जेला एल्बममा फेरि राख्नु भएको छ. हजुर. ओके. तिम्रो आँखा हजुर राजु लामा देशभन्दा बाहिर जानुभयो तर टुर चाहिँ उहाँले संसारभरि गरिराख्नु भएको छ. एकदमै राम्रो. अस्ति भर्खरै उहाँको एकल सो कार्यक्रम पनि थियो र उहाँ चाहिँ एकदम राम्रो चर्चित गायक, मलाई असाध्यै मनपर्ने गायक. त्यति बेला चाहिँ मैले भाग्यवश उहाँसँग चाहिँ एउटा दुईट गाना चाहिँ गाउने मौका पाएको थिएँ. ठिक छ. म यो पुरानै भर्जन राख्छु आज. मलाई त्यही टेस्टमा जाउँ कि जस्तो लाग्यो. 10 वर्ष उतापट्टिको त्यो टेस्ट म्युजिकको टेस्ट कसरी चेन्ज हुँदै आयो त्यो पनि थाहा पाउन सकिन्छ. पहिला यस्ता गीतहरू भन्थे. रवि मसँग टेक्निकल सपोर्टमा हुनुहुन्छ. यो गीत सुनौँ, त्यसपछि हामी अर्को एउटा ब्रेक लिउँ र ब्रेकपछि फर्केर आउँदा थप कुराकानी गरौँला. एन्जेला गौचन आज म्युजिक लाउन्जमा हुनुहुन्छ, सुन्दै गर्नु. अझै पनि म्युजिक लाउन्ज रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ. म राजेश पाण्डे र आज गायिका एन्जेला गौचन मसँग स्टुडियोमा हुनुहुन्छ. निकै लामो समयपछि म्युजिकमा फर्केर आउनुभएको उहाँ, झन्डै एक दशक भन्दा लामो समय भइसक्यो र अ स्टोरी पछि आफ्नै नाममा एन्जेला एल्बम लिएर आउनु भएको छ. यो कार्यक्रमको प्रायोजक daraz.com.np हरेक शनिबार साँझ 5 बजेको कान्तिपुर डायरी पछि 6 बजेसम्म यहाँले सुन्दै आइराख्नु भएको छ र आज उहाँसँगै कुराकानी गरिरहेको छु मैले. अब उहाँको नयाँ एल्बम एन्जेलाको दुईवटा गीत यहाँलाई सुनाउनु पर्ने बेला भएको छ. दुईवटा गीतमा आजभोलि गाउँघरैमा र त्यो पहिलो नजर. त्यो पहिलो नजरलाई प्रमोट पनि उहाँले गरिराख्नु भएको छ. ओके. यो बिचमा यो जुन दुईवटा गीत हामीले आज बजाउने भनेको छौँ, हुन त तपाईँले 7 वटा गीत राख्नु भएको छ जसमा तिम्रो आँखा चाहिँ जुन हामीले अघि बजायौँ त्यसलाई फेरि यसमै राख्नु भएको छ. 5 नम्बरमा थियो पहिला पनि अहिले पनि दुइटै सिरीमा. ओके. यो गीतहरूलाई तपाईँले ट्रेन्डहरू बुझेर गीत छान्नुभयो यसको कम्पोजिसन्सहरू, यो चाहिँ कसरी बुझिराख्नु भएको थियो? अब समय फेरियो, मिडिया फेरियो, सुन्नेको टेस्ट फेरियो, टाइम फेरिएर गएको छ, यो सब चाहिँ थाहा पाइराख्नु भएको थियो तपाईँले? मैले चाहिँ अलिकता यो लामो ग्यापमा चाहिँ के ऊ गरिरहेको थियो भने बुझिरहेको थियो भने अब ट्रेन्ड अनुसार चाहिँ जानुपर्छ. अब हाम्रो पालोमा चाहिँ अलिक मिक्स मार्क्सै थियो त्यति बेला. सुगम सङ्गीत थिएन, अलिकता हिपहप आरएनबी चाहिँ अलिकता थियो. अब अहिले चाहिँ कस्तो छ भने अब अलिकता डान्सिङ नम्बर 1 पनि एकदमै महत्त्वपूर्ण नै छ. त्यसपछि सुगम सङ्गीतको पनि त्यस्तै क्रेज छ. अनि मैले चाहिँ अलिकता मेरो पहिला पनि अलिकता आरएनबी टच भएको गीत अलिक फास्ट नै थियो र अहिले पनि मैले ट्रेन्ड अनुसार है अलि अहिलेको यो जुन एन्जेला एल्बमको त्यो पहिलो नजर चाहिँ अलिकता क्लब टाइपको डान्सिङ नम्बर 1 नै छ यो पनि. अनि मैले चाहिँ त्यही हो अब अहिले ट्रेन्ड अनुसार चाहिँ बुझेर नै बनाएको छु यो चाहिँ. र अर्को यो आजभोलि गाउँघरैमा कल्याण सिंहले गर्नुभएको, यो पनि अलिकता लोक बिटमा बसेको गीत छ. मारुनी बिटको यो चाहिँ अलिकता यो पनि नाच्ने टाइपकै छ. अलिकता लोक बिटमा टच भएको भएर यो पनि एकदम मिठो राम्रो सङ्गीत गर्नुभएको छ कल्याणजीले. त्यसपछि अब जे होस् यो दुईवटा गीत चाहिँ मलाई अलिकता सेटिस्फ्याक्सनै छ. ठिक छ. यो दुईवटा त हामी बजाउँछौँ नि. तर 1 वर्ष अगाडि तपाईँले थकाली भाषाको एल्बम पनि गर्नुभएको थियो भनेपछि म्युजिकको कन्टिन्युटी चाहिँ लगभग 1 वर्ष अगाडि नै तपाईँले 1 वर्षबाट चाहिँ स्टार्ट चाहिँ भएको थियो होइन. अब हामी थकालीहरूको 12 वर्ष मेला भन्ने एकचोटि आउँछ. पोहोर साल चाहिँ त्यो 12 वर्ष मेला परेको थियो. त्यही बेला चाहिँ मैले थकाली भाषाको चाहिँ पहिलो थकाली भाषाको एल्बम चाहिँ मैले. तपाईँको पहिलो कि थकाली भाषाकै पहिलो? मेरो पहिलो चाहिँ. मेरो चाहिँ पहिलो. त्यही त. हजुर. ए त्यसलाई कसरी लिए कम्युनिटीले? त्यसलाई चाहिँ एकदमै राम्रो लिनुभयो. अब जे होस् एन्जेलाले अब राम्रो गर्यो. अब हाम्रो थकाली कम्युनिटीमा चाहिँ अलिकता गायक गायिकाहरू धेरै कम छ. सायद अब गायिका त छँदै छैन भने पनि हुन्छ होइन. गौचन, तुलाचन, शेरचन, भट्टचन, चार चार छन् होइन. हजुर, चार छन्. खास गरी पोखरा त्यो माथि
पोखरा अनि त्यसपछि हाम्रो मेन थकालीहरूको बसोबास भनेको मुस्ताङ मुस्ताङ अनि मुस्ताङबाट जतासुकै छरिएर बसेको भएर अहिले चाहिँ मुस्ताङमा कम छ. अहिले चाहिँ काठमाडौँ पोखरा बुटोल भैरवा जहाँसुकै चाहिँ चिनिने गायक गायिकाहरू कोही हुनुहुन्छ? कोही हुनुहुन्न. अब अहिले त समग्रमा अब एन्जेला गौचन नै थकालीको पहिलो गायिका भन्ने चाहिँ यो टपिक चाहिँ चलिरहेको छ होइन. पहिलो गायिका हजुर यो कुरा चाहिँ म आफै नै अब भनिहालेँ. भनेको गीत नै रेकर्ड गरेर हजुर गीत रेकर्ड गरेर र अनि औपचारिक रूपमा सङ्गीतमा लागेर हुन पनि मैले 61 सालमा एल्बम निकाल्दा कुनै फिमेल सिङ्गरहरू पनि थिएन. पहिला पनि थिएन. भनेको गाउँघरमा गाउने छुट्टै भयो. गाउने अब त्यो कहिले काहीँ प्रोग्राममा यसो गाउने हल्का फुल्का गाउने त्यो त अब हल्का फुल्का त भयो. तर रेकर्डमा बस्ने गरी छैन. एल्बम नै लिएर आएर हजुर छैन. एकजना पनि हुनुहुन्न गौचन तुलाचन शेरचन र बट्टचन हजुर. ए मेलमा मेलमा चाहिँ राजु गौचन हुनुहुन्थ्यो होइन. उहाँ पनि अहिले हराइसक्नु भएको छ. अब उहाँ पनि अब लगभग साइड लाग्नु भइसकेको छ. अब एकजना मनोज तुलाचन हुनुहुन्थ्यो उहाँ पनि अब एकचोटि जुनी जुनी एल्बम निकाल्नु भएको थियो धेरै पहिला. पोखराको काठमाडौँकै हो उहाँ चाहिँ. उहाँ पनि अहिले अलिकति म्युजिकदेखि टाढा नै बस्नुभएको छ. सायद अब निकाल्नु पनि हुन्छ होला सायद. मेलमा चाहिँ फाटाफुटो 2-4 जना हुनुहुन्छ. फिमेलमा चाहिँ छैनै भन्दा पनि हुन्छ. ममा एकदम अपवादको रूपमा नै देखिन्छ हामी. किन यस्तो एउटा भनाइ चाहिँ के पनि छ भने जसरी हामीले अब यसको अरू अर्थ नलागोस् है यो डिस्क्लेमर सहित के भने जसरी हामीले मारवाडी कम्युनिटी गरिब हुँदैन भन्ने खालको हाम्रो दिमागमा सोच पर्छ नि त्यसै गरी गौचन तुलाचन शेरचन र भट्टचन थकालीहरू पनि गरिब हुँदैनन् भन्ने दिमागमा परेको छ. कतै यो व्यापार व्यवसायपट्टि अलि बढी लागेर यस्तो भएको हो कि? हो त्यो एकदम बिल्कुलै हो. व्यापार व्यवसायमा चाहिँ हामी थकालीहरू असाध्यै आबद्ध हो अनि त्यही भएर यो कलाकारिता क्षेत्रमा चाहिँ असाध्यै कम त्यही कारणले पनि हुनसक्छ. तर तपाईँको लागि त त्यसो भए यो घुमाएर ठुलो अहभाग्य भयो. एउटा कम्युनिटीकैलाई रिप्रेजेन्ट गरेर प्रतिनिधित्व गर्दै त्यो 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 कम्युनिटीको पहिलो गायिका हुन पाउँदाखेरिको एकदमै उ लाग्छ. गर्व पनि लाग्छ होइन. अब आफ्नो सँगसँगै फेरि जिम्मेवारी पनि त आयो नि तपाईँको खातमा. उमेर छ भनेको बाँकी यत्रो लामो जीवनमा तपाईँले फेरि केही गर्नुपर्ने पनि छ र अरूलाई बाटो देखाउनु पर्ने पनि छ त्यो कम्युनिटीमा र बाँकी आफ्नो पहिचानको कुरा त छँदै नै छ. ठिक छ. त्यसमा तपाईँले मिठो गीत भनेको कल्याण सिंहको सङ्गीतमा राजेश श्रेष्ठले शब्द लेख्नु भएको छ आजभोलि गाउँघरैमा यो गीत सुनाउँछु म र त्यसपछि एउटा ब्रेक लिउँ. ब्रेकपछि फर्केर आउँदा हामी थप कुराकानी गर्छौँ. आज गायिका एन्जेला गौचन मसँग स्टुडियोमा हुनुहुन्छ र साँझ 6 बजेसम्म उहाँसँग म कुराकानी गर्नेछु. म्युजिक लाउन्ज साँझ 6 बजेसम्म रेडियो कान्तिपुरमा सुन्दै गर्नु. रेडियो कान्तिपुर सुनिराख्नु भएको छ. यो म्युजिक लाउन्ज म राजेश पाण्डे र हरेक शनिबार साँझ 5 बजेको कान्तिपुर डायरीपछि 6 बजेसम्म यहाँले यस कार्यक्रमलाई सुनाइराख्नु भएको छ. र आज मसँग यति लामो समयपछि झन्डै 1 दशकभन्दा बढी समयपछि कमब्याक गर्ने गायिका एन्जेला गौचन स्टुडियोमा हुनुहुन्छ. अब त अन्तिमतिर पनि आइपुग्यौँ हामी. उहाँको एउटा गीत छोड्दै अब उहाँसँग अलिकति कुराकानी गरेर बिदा माग्नुपर्ने हुन्छ. र उहाँले एन्जेला नामकै एल्बम बजारमा ल्याउनु भएको छ. हुन त यो टाइममा तपाईँ सिङ्गल ट्र्याक लिएर पनि कमब्याक गर्न सक्नुहुन्थ्यो तर तपाईँले एल्बम नै लिएर आउनुभयो. यो दुस्साहस कसरी गर्नुभयो तपाईँले अहिलेको यो समयमा टाइमलाई हेर्दाखेरि? अब यस्तो छ राजजी, अब 61 सालबाट अब एल्बम निकालेपछि बिचमा अलिकति ग्यापै भइहाल्यो होइन. अनि त्यसपछि चाहिँ अब मैले सिङ्गल ट्र्याक फालेको भयो, यत्रो एल्बम लिनु पनि पर्ने थिएन होला. अब मलाई चाहिँ के लाग्यो भने यत्रो 13-14 वर्षपछि म कमब्याक भएपछि किन सिङ्गल ट्र्याक फाल्नु? सिङ्गल ट्र्याक भनेको त एकदमै भर्खर स्टार्टिङ हुन्छ नि. अब भर्खर अब ऊ गर्नेहरूले चाहिँ लिने हो, म चाहिँ होइन. अब मैले चाहिँ अब केही चाहिँ गर्नुपर्छ. अब एउटा एल्बम लिएर गएपछि एफएमतिर गए पनि अब एउटा आफ्नो प्रोफाइल बन्ला भनेर अलिकति मैले मिडियालाई चाहिँ टार्गेट गरेर चाहिँ मैले एल्बम चाहिँ एकदम राम्रो. यो 10-12 वर्षको ग्यापलाई हजुर यो मनभरिको एउटा थियो नि तपाईँको म्युजिकमा फेरि आउनुपर्छ भन्ने कुरालाई ड्याममा पर्ने गरी तपाईँले दिनुभयो यो. र अर्को कुरा चाहिँ के भने तपाईँलाई यो अ स्टोरी तपाईँले जुन 13-14 वर्ष अगाडि निकाल्नु भएको एल्बम यो देखाउँदाखेरि तपाईँ नै छक्क पर्नुभयो. एल्बम अझै छ भने जस्तो भयो तपाईँलाई. तपाईँसँग छ कि छैन? यो मसँग जम्मा एउटा छ जस्तो लाग्छ. त्यही पनि खोज्नुपर्छ होइन. त्यहाँ मलाई चाहिँ एकदम खुसी लाग्यो कान्तिपुर एफएममा 13 वर्ष अगाडिको सिडी पनि एकदम
के अरे हुन्छ नि एकदम प्रोटेक्ट गरेर राख्नुभएको रहेछ. एकदम थ्याङ्क यू सो मच. तपाईँले कुनै गीत खोज्नु पर्यो भने हामी गाउँदा हुन्छ. एकदमै खुसी लाग्यो. सकेको राख्ने कोसिस गरिरहेछौँ. ओके, यो जुन एन्जेला एल्बम लिएर आउनु भएको छ, अब तपाईँलाई श्रोताले कसरी लिइदिउन् जस्तो लागेको छ, तपाईँको गीतहरूलाई कसरी सुनिदिउन् जस्तो लागेको छ, वा सुन्नु पर्यो भने यो एन्जेला एल्बमको गीतहरू कसरी सुन्ने? सिडी त भइहाल्यो, रेडियोमा बज्ला, टेलिभिजनमा बज्ला, युट्युबमा केही गर्नुभएको छ वा फेसबुकतिर सोसियल मिडियामा कतै केही गर्नुभएको छ कि? सजिलोसँग कसरी एक्सेस गर्ने? सजिलोसँग त मैले अब यो गीतहरू जुन अब सातवटा गीत छ त्यसलाई चाहिँ मैले अडियो चाहिँ मैले अब जुकबक्समा राख्ने मैले प्लानिङ गरेको छु. अहिले चाहिँ त्यही हो मेरो यो एन्जेला एल्बमको गीत चाहिँ जुन एन्जेला एल्बमको फर्स्ट नम्बरको त्यो पहिलो नजर त्यसको चाहिँ मेरो भिडियो बनिसकेको छ अनि त्यो भिडियो चाहिँ मैले युट्युबमा पनि राखिसकेको छु. त्यसलाई चाहिँ अब श्रोताहरूले चाहिँ सजिलै हेर्न सक्नुहुनेछ. त्यो पहिलो नजर बाई एन्जेला गौचन ANGILA टाइप गर्नुभयो भने चाहिँ आउँछ र त्यसरी नै हेर्न चाहिँ सकिन्छ. सोसियल मिडियामा तपाईँ हुनुहुन्छ? छैन. फेसबुक, इन्स्टाग्राम? इन्स्टाग्राममा चाहिँ छैन, म चाहिँ फेसबुकमा चाहिँ छु. हजुर, भनेको त्यहाँ पनि एन्जेला गौचन नै हो? हजुर, ANGILA एन्जेला गौचन. प्रायःले चाहिँ ANJ गर्नुहुन्छ होइन, तर मेरो चाहिँ ANGILA टाइप गर्यो भने चाहिँ मेरो फेसबुक आइडी पनि त्यही आउँछ. त्यही आउँछ हजुर. भनेको एउटा फेसबुकमा तपाईँलाई भेट्न सकियो र युट्युबमा गीत सुन्नु पर्यो भने के छ गीतको बोल, त्यो पहिलो नजर बाई एन्जेला गौचन. यति गरिसकेपछि तपाईँको गीत बारम्बार सुन्न सकियो. तर एकपल्ट यो गीत कस्तो छ भनेर अब म एकछिनमै राखिहाल्छु. जाँदा जाँदै केही भन्नु छ? जाँदा जाँदै चाहिँ हजुर, सर्वप्रथम त म राजजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु किनभने धेरै वर्षपछि चाहिँ हामी भेटघाट भयौँ. र श्रोतालाई पनि के भन्न चाहन्छु भने जसरी एन्जेला गौचनलाई 2061 सालमा थाहा पाए तिम्रो बानी गीतको बोलबाट जसरी चिन्नु भएको थियो त्यसरी नै फेरि पनि 13 वर्षपछि चाहिँ एन्जेला गौचन कमब्याक भएको छु र एन्जेला एल्बम लिएर र त्यो एन्जेला एल्बमको सातवटा गीतलाई पनि म अब कसरी हुन्छ सरल सुविधा गरेर म चाहिँ जुकबसमा राखेर तपाईँहरू समक्ष चाहिँ ल्याउने छु. र जुन एउटा त्यो पहिलो नजर गीत चाहिँ तपाईँहरूले सुन्न सक्नुहुनेछ, अघि नै राजजीले भनिसक्नुभयो, सोसियल मिडियामा पनि फेसबुक प्लस युट्युबमा चाहिँ राखिसकेको छु. र त्यसरी नै एन्जेला गौचनलाई धेरै धेरै माया गरिदिनु होला एकदमै भन्ने चाहिँ म आशा गर्न चाहन्छु. र थ्याङ्क यू सो मच एन्जेलाजी, तपाईँ स्टुडियोमा आउनुभयो, यति लामो समयपछि तपाईँसँग भेटघाट भयो. थ्याङ्क यू. जस्ताको तस्तै हुनुहुँदो रहेछ, अलिक दुब्लाएको छु. र हजुर हजुर, र अन्त्यमा म के भन्न चाहन्छु, थ्याङ्क यू सो मच कान्तिपुर एफएम सुनिरहनुहुने सम्पूर्ण श्रोता लगायत र कान्तिपुर एफएमका होल टिमलाई चाहिँ म एन्जेला गौचनको तर्फबाट धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु. साथै राजेशजी र हाम्रो अगाडि धन्यवाद. एन्जेला गौचनको नयाँ एल्बम एन्जेलाबाट यो नयाँ गीत त्यो पहिलो नजर, जसलाई युट्युबमा भिडियो पनि हेर्न सकिन्छ. यही गीत म छोड्छु र एतिन्जेल यहाँहरूले देशभित्रबाट र संसारभरिबाट सुनिदिनु भयो, यहाँहरू सबैलाई धन्यवाद ज्ञापन गर्छु. थ्याङ्क यू.